टोपीको डाक्टर हो क्या? ए नजिस्किनु न, ल्याउनु न, एउटा टोपीले मर्नुहुन्छ र तपाईँ। यो टोपी हो कि होइन भन्नु त, बाराक ओबामाले एक पिस मात्रै लगाएको टोपी हो कि होइन? यो भाइरल भएको छ अरे, लाखौँ डलर तिर्छु भनेर खोजिरहेको छ नि यो टोपीलाई। 50,000 होइन, 1,00,000 चाहिँ हुनुपऱ्यो यसमा, लाखौँ आउँदैछ भने होइन, 50,000 चाहिँ मलाई हुनुपर्छ यसमा। 1,00,000 हामीलाई हुन्छ, अरू जति पनि खानु थियो। सिरको टोपी कसैले खोलेर दिन्छ? तपाईँलाई टाउकै उखालेर दिनु त भने होइन त, मलाई टोपी सुँग्न दिनु न एकचोटि प्लिज। नत्र टोपी नै दिएर जानु न, म रातभरि सुँगेर बस्छु। मजा मिठो होला हो त। यो किन खुल्ला? किन कस्तो खुल्ला भन्नुभएको? हेलो सबैजनामा नमस्कार, दिस इज सिन्जन भाइज। आमा, मम्मी, के छ खबर? सन्चै हुनुहुन्छ? भात खानुभयो? बेलुकाको भनेको 10 बजे? बिहान कति खाएको भन्नुभएको? ए नास्ता खाने बेला हो। ल गाइज, वेलकम टु माई च्यानल एन्ड दिस इज सिन्जन भाइब्स। मोटो भ्लगिङ, मोटो प्र्याङ्क स्टार्ट भइसकेको छ। मोटो प्र्याङ्क, मोटो आमा के स्टार्ट भयो अरे? मोटो प्र्याङ्क, मोटो प्र्याङ्क, मोटो रियाक्सन। अनि आजको मेन भिडियो के छ थाहा छ आमा? थाहा छैन? टोपी प्र्याङ्क। के प्र्याङ्क अरे? के गरिदिनु पर्यो त यहाँ दर्शकहरूले? आमालाई थाहा छ है, कमेन्ट पनि गरिदिनु पर्यो आमा। अनि आमा, यो भन्नु के हो? लाइक, लाइक पनि गरिदिनु पर्यो। अनि अनि हजुर, अनि सेयर चाहिँ गर्नु परेन? अनि सेयर पनि त गर्नु पर्यो। अनि सिस्टर, सब्सक्राइब गर्नु पर्यो कि परेन? आजको के प्र्याङ्क गरे? आजको के प्र्याङ्क गरे? टोपी प्र्याङ्क हजुर, टोपी उडाइदियो मेरो आज हावाले आमा। ल गाइज, टोपी प्र्याङ्क आइसकेको छ, हेर्नु होला कस्तो लाग्छ, सल्लाह सुझाव दिनु होला। एन्ड देन स्टार्ट, ल लेट्स गो भन्नु नि त आमा। हेर्नु टोपी प्र्याङ्क भन्नु त, टोपी होइन टोपी। ल ओके ल ओके ल ओके ल ओके, टोपी प्र्याङ्क लेट्स गो। आन्टी, एउटा कुरा भनौँ, यहाँनिर गाडीहरू आइरहेको छ कि उतानिर हिँड्नु न, एउटा कुरा सोध्छु। उता हिँड्नु न, यहाँ मलाई गाडीले हानेर मारिदियो भने के गर्नु? के पो भन्न लागेको थिएँ मैले। ए तपाईँहरू आमा छोरी हो? हजुरको नाम के हो? कमला लामा। अलिक यहाँनिर हिँड्नु न, यहाँनिर उत्यो उत्यो अलिक फराकिलो एरिया छ कि, हिँड्नु न। यो म एउटा कुरा सोध्नुपर्ने थियो क्या। आमा छोरी है हजुरहरू, के नाम हजुरको? उहाँको कमला लामा। हजुरको दिलिसा? कमला, दिलिसा, कमला। नाम मेरो कमला, खाँदिन म अमला, म ऋषि धमलालाई पनि गरिदिन्छु हमला। रोप्छु फुल गमला, म उसको लागि हुँदिनँ पगला, बरु म तपाईँको लागि भइदिन्छु तकला, म सबैको लागि बजाइदिन्छु तबला। अब एउटा राइम तिमी थप त, तिमी त हेर्दै राइमको खानी छौ त अनि। आउँछ है आन्टी, झुट बोलेकोले। एउटा राइम हान त, गजल चुट्किला। अङ्कल, यो टोपी कतिमा किन्नु भयो? टोपी कतिमा किन्नु भयो? हजुर, थाहा छैन हजुर। यो चाहिँ यो ओल्डमै क्या, संसार हुन्छ नि, संसारमै एउटा पिस मात्रै टोपी छ अरे क्या यो टोपी। मैले यो फेसबुकमा यसको ऊ देखिरहेको थिएँ कि यो टोपीको,
फेसबुकमा चाहिँ त्यो हालिराखेको थियो क्या, यो पिस चाहिँ, यो टोपी चाहिँ हराएको छ, यो पहिला बाराक ओबामाले लगाएको थियो अरे यो टोपी, अँ संसारमा एक पिस मात्रै बनाएको थियो अरे अमेरिकामा यो टोपी, अनि बाराक ओबामाले लगाएको टोपी हरायो भनेर हालिराखेको थियो, हावाले उडाउँदै यता ल्याएर तपाईँले भेट्नु भएको हो कि क्या हो यो टोपी? कतिमा किन्नु भएको? उसको खोल्नु त एकचोटि, अँ दुईजनाले खोल्नु न, तपाईँको कपाल रातो उसको कालो किन, उसको तपाईँको कहिले उसको कालो किन, अनि उसले कलर नहालेको किन नहालेको? सानो मान्छेले कलर हाल्नुहुन्न, साटेर लाउनु न एकचोटि प्लिज, होइन एकचोटि साटेर लाउनु न प्लिज, लाउनु न कस्तो देखिन्छ कि चेकअप गर्ने, म टोपीको डाक्टर हो क्या, डाक्टर टोपी बहादुर भन्छन् मलाई, एकचोटि चेक गर्नु न हो यो कति लाखौँ डलरमा यो टोपी किन्ने मान्छे छास्ती छ नि यो टोपी, हजुर अँ भने खोइ टोपी फुकालेर ल्याउनु त, फुकालेर ल्याउनु त, यो टोपी त अनि यो त खतरा टोपी हो त यो, अब यो टोपी लिएर जान्छु ल म, हजुर लिएर जान्छु नि म घर, हजुर तपाईँका बाजे लाखौँ डलरमा बिक्छ यो टोपी, टोपी टोपी भेटेको चाहिँ कहाँ हो तपाईँको छोराछोरीले? भेटेको होइन हौ, किनेकै हो बजारमा, कहाँ भेट्नु हो भने? अनि यो टोपी त अनि अमेरिकाबाट हराएको भन्छन् त, एउटै पिस छ यो टोपी, मैले फेसबुकमा हेरेको छु अनि बाराको मैले छ्यास छ्यास्ती खोजिरहेको छ यही टोपी हो क्या, तपाईँहरू मेरो उसमा आउनु ल, होइन त हजुरको मैले यो खास म चाहिँ एउटा मार्केटिङ गर्छु कि, म खास तेलको मार्केटिङ गर्छु होइन, अनि तपाईँहरूको मैले खासमा कपाल हेरेको थिएँ, तपाईँहरू कपालमा कुन तेल युज गर्नुहुन्छ? जुन पाए त्यही युज गर्नुहुन्छ, ककटेल हो तपाईँ, ककटेल हो, ककटेल लभर हो, बुनु पनि ककटेल लभर हो ए, तपाईँहरू एउटा तेल लाउनुहोस् ल, सिन्जन भाइब्स नामको तेल छ कि एउटा, बजारमा सर्वत्र उपलब्ध छ होइन, के नाम अरे तिम्रो? होइन मेरो तेलको नाम सिन्जन भाइब्स, सिन्जन भाइब्स ए लाटी काने त त्यही उसले उता के अरे सिन्जन स्प्रिङ भन त, यस सिन्जन भाइब्स नामको तेल छ, किनेर लाउनु ल, जाप पनि पाउँछ, कहाँ पाउँछ, कहाँ किन्नुहुन्छ ल भन्नु त, ओ अङ्कल यहाँ आउनु त, यो टोपी हो कि होइन भन्नु त, बाराक ओबामाले एक पिस मात्रै लगाएको टोपी हो कि होइन, यो लाखौँ डलर तिर्छु भनेर खोजिरहेको छ नि यो टोपीलाई, फेसबुक पेजमा मैले हेरेर अनि टोपी देख्ने बित्तिकै मैले चिनिहालेँ क्या, एक पिस मात्रै छ यो टोपी संसारमा, कति डलर दिन्छ र लाखौँ लाखौँ दिन्छ नि यो यो टोपीको, अनि टोपी तपाईँकै उसमा हाल्नु अनि देखिहाल्छ तपाईँ मसँग सम्पर्कको नम्बर, मलाई टोपी चाहिँ दिइराख्नु न, म तपाईँलाई बेचेर बरु हजार रुपियाँ ल्याएर दिउँला न, ए बाबा त्यो कुरो होइन, यसमा तपाईँको फोटो जान्छ त हालिदिनु न हो भने, अनि हजार रुपियाँ हुन्छ, लाखौँ पैसा आउँदैछ भने हजार रुपियाँले मात्रै हुन्छ त, लु म 50,000 दिन्छु उहाँलाई, मैले 50,000 राख्छु, 50,000 उहाँलाई दिन्छु म, हजुर यो टोपी दिनु पर्यो नि त उनीहरूलाई, अनि पो आउँछ त पैसा, आउँछ कि, मैले बुझेँ कि तपाईँ यो हालेर देखाउनु ओके हो रहेछ भने सम्पर्क त्यहाँ घर देखाइहाल्यो, फोन नम्बर दिइसक्नु, अनि यो फोटो त्यहाँ हाल्नु, अनि त्यति दिनसम्म उहाँले अब आफ्नो आफै कन्ट्याक्ट गरेर अरू बेचिदिनु भयो भने मलाई त आएन नि त, कसम साँच्ची तपाईँ हुनुहुन्छ है अङ्कल, होइन 50,000 चाहिँ मलाई हुनुपर्छ, तपाईँ जहाँ जानुहोस् यहाँनिर, तपाईँको मोबाइलमा नेट छ कि छैन, नेट छ, नेट खोलेर हेर्नुहोस्, युट्युबमा जानुहोस्,
एउटा सिन्जन भाइब्स नाम गरेको तेल प्रोडक्ट पाउनुहुन्छ, तपाईँले सर्च गरेर हेर्नुहोस् होइन, त्यहाँनिर सिन्जन भाइब्स पाउँछ, त्यो खोल्नुहोस्, टच गर्नुहोस् अनि त्यो सिन्जन भाइब्सको भिडियो स्क्रिनमा प्ले भइरहेको हुन्छ बुझ्नुभयो नि, भिडियो खोलेपछि अनि त्यहाँनिर एउटा तेल आउँछ बुझ्नुभयो, त्यो भिडियोलाई नै म तेल मान्ने गर्छु, त्यो भिडियो बन्द थालेपछि यसरी दल्नु होइन हातले, अनि यस्तो दलेपछि त्यहाँ केही आउँदैन चिप्लो पदार्थ, दल्नु मजाले दल्नु होइन, चिप्लो पदार्थ केही आउँदैन, तर टाउकोमा लाउनु फिलिङ्स क्या एउटा होइन, अनि त्यो सिन्जन भाइब्सको त्यो फिलिङ्सले टाउकोमा लगाएपछि तपाईँको कपाल झर्ने होइन, अनि त्यसपछि यो कलरहरू नफुल्ने, सेतो नहुने, सबै निको हुन्छ, त तपाईँले फिल मात्रै लिन सक्नुहुन्न, त्यस्तो प्रोडक्ट मैले बजारमा ल्याएको छु, के नाम अरे तपाईँको होइन हौ मेरो प्रोडक्टको अनि चिच्याउ न ल के लाउने अरे ल तेल लाऊ है, थ्याङ्क यू मम्मी भाइ, नाम के पो भन्नु तपाईँको, मिलिराम नेपाल, यहाँ सुन्नु कसैले 5 लाख दियो भने म त्यसलाई दिन्न होइन, हो ठुलो कुरो पैसा ठुलो कुरो ल, तपाईँलाई नम्बर दिएँ मेरो घर ती धनेश्वर सहकारीबाट भित्र छिर्ने हो होइन, मेरो बिहे पनि भइरहेछ होइन, तपाईँलाई भनिहाल्नु त बोलिसकेपछि सिधो ल, उहाँको नम्बर पनि लिँदा हुन्छ, यहाँ 5000 आम्दामा बस्छ जतिखेर हो ल, त्यसो भए यो टोपी चाहिँ मैले त्यो फेसबुक पेजमा कन्ट्याक्ट गरेर उनीहरू लिन आएपछि 50,000 चाहिँ मलाई हुनुपर्छ है, मैले भनिदिएको छु भनिहालेँ त, यति पैसामा एक यता हुनु पर्यो, अरू जति खाँदा पनि हुन्छ ल, ल भाइ ल आन्टी, यो मेरो टोपी लाएर कहाँ हिँड्नु भएको, हजुर टोपी त मेरो हो त, खोजिदिनु, म चाहिँ कहाँ गएछ भनेर धोरा सुकाएको ठाउँमा छैन, खोजी मर्छु, कहीँ छैन कहीँ छैन, हे नजिस्किनु न, ल्याउनु न, एउटा टोपीले मर्नुहुन्छ र तपाईँ, एउटा टोपी किनेर लाउन सक्नुहुन्न, मैले धोरा राखेको ठाउँमा छैन, यही त हो नि मेरो टोपी, कहाँबाट उठाउनु भयो भन्नु त, कहाँबाट उठाउनु भयो यो मेरो टोपी, कहाँबाट उठाउनु भयो, ल हेर सिस्टर, यो तपाईँ लाउनु भएको टोपी कतिमा किन्नु भएको, त्यो तपाईँले लाएको टोपी अँ कतिमा किन्नु भएको, हजुर भन्नु न भाइ, भाइ यो उत्यो हेलमेट खोल्नु त एकचोटि, यो टोपी कतिमा किन्नु भएको, कतिमा किन्नु भएको, 150 म तपाईँलाई 200 दिन्छु, यो टोपी मलाई दिनुहुन्छ, हजुर दिनु न, राम्रो लाग्यो कि, दाइ दिनु न, खुट्टा ढोक्छु दाइ, प्लिज किन्न पाइहाल्छ त दोकानमा, होइन तपाईँको टाउकोमा लाएको टोपीको सुगन्धै अर्को नयाँ हुनसक्छ नि त, होइन म दिनको एउटा टोपी मान्छेको चेन्ज गर्दै हिँड्छु क्या, नयाँ नयाँ मान्छेको टाउकोमा एउटा टोपी लाएर हिँड्छु क्या, आज तपाईँको लायो भने भोलि अर्कै मान्छेको क्या, एक्सपिरियन्स लिइरहेको छु क्या म, त्यस्तो नगरौँ सर, यो कतिमा किन्नु भएको, त्यो टोपी तपाईँले किन्नु भएको होइन, लगभग कति जति पर्छ होला त्यो टोपीको, 150 म तपाईँलाई 300 रुपियाँ दिन्छु, त्यो टोपी मलाई दिनु न, हजुर किन हो यस्तो, होइन मलाई यो यही टोपी चाहियो क्या, लाएको बेच्ने गरेको छैन, हजुर ल 400 दिन्छु, होइन म चाहिँ दिनको एउटा एउटा मान्छेको एक एक घन्टा टोपी लाएर एक्सपिरियन्स लिइरहेको छु क्या, त्यो टोपीको स्मेल सहितको टोपी लाएर अनि तपाईँको सुगन्ध कस्तो रहेछ भनेर टाउकाको, दाइ प्लिज दिनु न दाइ, अँ 500 रुपियाँ दिन्छु दाइ,
हजुर आफूले लगाएको लुगा बेच्दैन के टोपी मात्रै बेच्नु न लुगा नबेच्नु नदिने दाइ दिन्न नरिजाउनु दिन्न त्यो मेरो टाउकाको टोपी खोलेर दिन्न मिल्दैन म मम्मीलाई भनिदिन्छु नि फेरि भन्दा हुन्छ तपाईँले दिनु भएन भनेर म भनिदिन्छु नि दाइ हुन्छ भनिदिउँ गएर भनिदिन्छु नि साँच्ची कसम भनिदिन्छु नि दाइ भन्नु न गएर भन्नु दाइ मैले झुटो बोलेको होइन नि दाइ भन्नु न जिस्के जस्तो लाग्यो होला दाइलाई फेरि मम्मीले त यत्रो भाटो लिएर आउँछ आउनुहुन्छ नि दाइ ए हुन्छ हुन्छ म पनि हेर्छु नि त भाटो कत्रो हुँदो हुँदो रहेछ दाइ दिनु न टोपी तपाईँलाई टाउकै उखालेर दिनु त भने होइन एक्चुली हेर्छु म त्यसलाई कस्तो छ देखाउनु त हेर्छु म त्यही दाइ दिनु न यो टोपी यसो गर्नु त त्यो टोपी ल्याउनु त म सुक्छु कस्तो छ गन्ध ल्याउनु न सुक्छु क्या एकचोटि मलाई दिनको एकजनाको टोपी सुक्नै पर्छ क्या दाइ ल्याउनु न ल्याउनु न दाइ सुक्छु के प्लिज खुट्टा ढोक्छु बरु तिनचोटि खुट्टा ढोक्छु बरु एक्चुली टोपी सुक्छु मात्रै दाइ प्लिज टोपी सुक्छु मात्रै प्लिज कहाँबाट आउनुभयो टोपी सुक्न दिनुभयो भने मात्रै भन्छु दाइ प्लिज किन हो त्यस्तो मलाई टोपी सुक्न दिनु न एक्चुली प्लिज मजाले यस्तै खालको किन्छु हजुर दाइले लगाएको पाउँदैन नि त होइन उहाँले लगाएको पाउँदैन नि त उहाँको गन्धको गन्ध त गन्ध नपाउनु भिन्दै कुरो हो कि तपाईँको दिनु न त नत्र मास्क खोलिदिनु त हजुरको बुवाले तरिसाउनु भयो बुवा तरिसाउनु हुँदो रहेछ ल दाइ भाइ ल मम्मीलाई साँच्चीकै भनिदिन्छु नि भाइ दाइ यो टोपी त मलाई चाहियो चाहियो यो टोपीको गन्ध एकदम धेरै मिठो छ दाइ नै होइन यो टोपी त म लान्छु दाइ ल यो टोपी लान्छु ल म दाइलाई प्लिज गन्ध राम्रो छ दाइ प्लिज हजुर 500 रुपियाँ दिन्छु बरु फ्रीमा दिनु न त गन्ध मिठो छ नि त यसको दाइ दिनु न सुक्छु एकचोटि फेरि फेरि सुक्छु ल गाइज आजको भिडियो कस्तो लाग्यो भिडियोमा प्रतिक्रिया जनाउन नबिर्सिनु होला लाइक गर्न नबिर्सिनु होला कमेन्ट गर्न नबिर्सिनु होला होइन कुन पार्ट ठिक लाग्छ कुन पार्ट बेठिक लाग्छ कुन पार्ट कस्तो लाग्छ फन्नी लाग्छ ब्याड लाग्छ गुड लाग्छ खराब लाग्छ राइट लाग्छ अगडम बगडम वाट एभर जे बी होस् कमेन्ट गर्न नबिर्सिनु होला लाइक गर्नुहोला सेयर गर्नुहोला नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला यति भन्दै म आज यो भिडियोबाट टाढिन चाहन्छु थ्याङ्क यू सो मच ज जसले अहिलेसम्म अन्तिमसम्म हेर्नुभयो ओके हेल्दी रहनु होला मेन कुरो लाइफको सबैभन्दा मेन कुरो भनेको मेन्टल्ली एन्ड बडी पार्ट सबै हेल्दी रहनु होला ओके बाई